लगे भने जानै पर्ने नि, के चाहिँ गर्नु अनि जाने राम्रो कुरो बोल्दा जेल जाने त होइन, राम्रो कुरो बोल्दा नेपालको हितमा बोल्दाखेरि पुलिसले लानुहुन्छ भने कुन देशको पुलिस हो उहाँहरू, यो भन्ने हो नि त मैले त। त्यो म के भन्छु भने नि, ब्राह्मण भएर ब्राह्मण जस्तो हुनुपर्छ, छेत्री भएर छेत्री जस्तो हुनुपर्छ, शूद्र भएर शूद्र जस्तो हुनुपर्छ, वैश्य भएर वैश्य जस्तो हुनुपर्छ। छेत्रीको छोरोमा दम छैन राष्ट्र बजाउने हिम्मत छैन भने म त्यो मान्छेलाई राजा मान्दिनँ पर्छ। बालनलाई छोयो भने इन्द्र रिसाउँछन्। सुकुम्बासी बस्तीमा बालनलाई हट बालनलाई चाहिँ तपाईँको अप्ठ्यारो पार्दै थियो, इन्द्र प्रसन्न भएर बारिस गरिदिएर भए पनि डुबाइदिएको सुकुम्बासी बस्ती। अनि त्यो खोलाको एउटा त्यो उता खोलाले बगाएको जमिनतिर एउटा टावर बनाएको छ, आँखाले नभ्याउने टावर बनाएको छ त्यो हरिलठकले। यस्ता बुद्धि नभएकाहरूले देश चलाउँदैछन्। गुरुजी यहाँलाई स्वागत छ। जय मा रुद्र। अहिलेका भाइरल चर्चित ज्योतिषी खगेन्द्र पोखरेल हाम्रो साथमा हुनुहुन्छ। यहाँले विभिन्न माध्यममा उहाँलाई हेर्दै आउनुभएको छ, विशेष गरी दिव्य ज्ञान, लेटेस्ट नेपाल, अनि त्यस्तै गरी उहाँलाई हरेक भिडियोहरू हेर्नको लागि चाहिँ उहाँको आफ्नै च्यानल पनि रहेको छ यति बेला, सार्थक नेपाल, सार्थक टिम छ उहाँहरूको है, सार्थक नेपाल, सार्थक टिभी, ए सार्थक टिभी रहेको छ। यहाँ पनि यहाँले मजाले हेर्न सक्नुहुन्छ, लगायत विभिन्न ठाउँमा यहाँहरूले उहाँको भिडियो देख्दै आउनु भएको छ, सुन्दै आउनु भएको छ, हेर्दै आउनु भएको छ, विश्वास गर्नुहुन्छ। उहाँले त्यो विश्वास डगमगाउन नदिनको लागि त्यही अनुसारको अथक प्रयास मेहनत पनि गरिरहनु भएको छ, अध्ययनलाई विशेष ध्यान दिइरहनु भएको छ। अब तपाईँहरू भेट्न आउनुभयो भने त यहाँले भेट्न पनि सकिहाल्नुहुन्छ, रातो पुलेमा फोन नम्बर पनि दिएको हुन्छ, त्यही फोन नम्बरमा फोन गरेर पनि आउन सक्नुहुन्छ। गुरुजी, अब यहाँले गरेको भविष्यवाणीहरू पूर्वी क्षेत्रमा अलि गाह्रो, पानी पनि अत्याधिक भन्नुभएको थियो, त्यही नै भएको छ। अब भन्दा मान्छेलाई अलिकति हास्यास्पद लाग्ला, तर वास्तविक त त्यही हो। अब कसो कसो हुन्छ त? भूकम्प आउँछ नि भन्दा थिएँ मैले त, आफूले जुम आयो अरे राति पूर्वी क्षेत्रमा भन्नुभएको थियो होइन। अब होइन यस्तो, अब केही समय गाह्रै छ क्या, गाह्रै छ, हामीले जोगिनु पर्छ। समय भनेको तपाईँले ट्याक्कै रिसर्च गरे यति समय भनिदिनुहोस् न। 81 सालभरि गाह्रो समय हो, मैले बारम्बार भनिरहेको छु त, 81 सालभरि हो। तर बर्खाको समयमा ताप्लेजुङ, इलाम, पाँचथर, पश्चिमका विभिन्न क्षेत्रहरू जोगिनु अति आवश्यक छ। अझै पनि एकपल्ट आयो पानी अझै आउँदैन भनेर नबस्नु होला, अलिक सुरक्षित ठाउँमा जोगिनु होला। काठमाडौँकै सुकुम्बासी बस्ती पनि झन्नै डुबाएछ, डुबायो नि के को झन्नै डुबाएछ, अझै ठुलो आएर चाहिँ लगिदिएको र केपी ओलीकै घर अगाडि थुपारिदिएको थियो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। केपी ओलीसँग त्यो तपाईँलाई फेरि किन रिस उठेको? बालनलाई कसैले केही भन नि मलाई धेरै रिस उठ्छ। किन? बालन भनेको बालन, नराम्रोलाई त नराम्रो भन्न पाइ, बालनलाई नराम्रो कसैलाई नि भन्न मिल्दैन, बालन राम्रो मान्छे हो, कामको कुरा रवि जस्तो हो बालन, प्रचण्ड जस्तो हो केपी ओली जस्तो हो बालन, बालन इज बालन। ओके, बालन भनेको एकदम धेरै राम्रो मान्छे हुन् र बालनलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देवा, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तित्वहरूले कोट्याउने, उहाँमाथि दाउचेप गर्ने, विभिन्न प्रकारका आक्षेपहरू लगाउने काम गरिएछ भनेदेखि त्यसको नकारात्मक असर सिधै पर्न सक्छ, होसियार बस्नु पर्छ। बालनलाई छोयो भने इन्द्र रिसाउँछन्। सुकुम्बासी बस्तीमा बालनलाई हट बालनलाई चाहिँ तपाईँको अप्ठ्यारो पार्दै थियो, इन्द्र प्रसन्न भएर बारिस गरिदिएर भए पनि डुबाइदिएको सुकुम्बासी बस्ती। अनि बालनदेखि त भगवान् इन्द्र पनि खुसी छन्। अनि तपाईँ हामी जनता खुसी नहुने कुरो हुन्छ त्यस्तो? अनि कर्म राम्रो गरेछ भने भगवान्ले साथ दिन्छन् भनेको नि, प्रत्यक्ष हामीले आँखा अगाडि हिजो अस्ति देख्यौँ। सुकुम्बासी बस्ती हटाएर त्यहाँका व्यक्तित्वहरूलाई लगेर सुरक्षित ठाउँमा राखौँ, त्यो गन्ध नदीको किनारमा राखेर विभिन्न प्रकारका रोगहरू तिनीहरूलाई फैलिए, विभिन्न प्रकारको तिनीहरूलाई हानि भयो भनेर चाहिँ लगेर चाहिँ तपाईँको चाहिँ व्यवस्थित ठाउँमा राखौँ भनेर बालनले अभियान चालिराख्दा बालनमाथि ढुङ्गा मुढा प्रहार गरियो, बालनलाई चाहिँ टिक्नै नदिने अवस्था गरियो। तर इन्द्र प्रसन्न भए, बालन तिम्रो अगाडि म छु, म केही न केही व्यवस्थापन गर्छु भनेर इन्द्रदेव खुसी भएर जलमग्न बनाइदिनु भयो। एकै रातमा चाहिँ तपाईँको चाहिँ सुकुम्बासीभित्र पानी पानी हेर्नु त ल, अझै पनि के भेर भगवान् इन्द्र अझै प्रसन्न हुनुभयो भने तपाईँको बालनलाई सपोर्ट गरिदिन्छ भगवान्हरूले त भने हामीले नगर्ने अनि कुरा यस्तो त्यो कुरो। कुण्डलीको हिसाबले राम्रो छ? कुण्डलीको हिसाबले त गाह्रो छ बालनलाई, बालनलाई त किन गाह्रो हुनु र, बालनको हंसयोग हो क्या म भन्दैछु। यो नेताहरूले बालनलाई जे पनि गर्न सक्छन्, केपी ओलीले जे पनि गर्न सक्छ, केपी ओलीले निकै बालनलाई घोचपेच गरिराखेको छ। बालन प्रधानमन्त्री भएको दिन केपी ओली जेलमा गएको हेर्न साह्रै मन छ मलाई, भनेको बालन प्रधानमन्त्री मन्त्री भएको दिन पक्का, प्रचण्ड, ओली, शेरबहादुर देवा, रवि लामिछाने, यी यस्ता आरजु देवा
होइन अनि यी यस्ता भ्रष्टाचारीहरू दुई चारजना गगन थापा यी एमसिसीका मतियारहरू सबै जेल जाने चाहिँ बालन प्रधानमन्त्री हुने बित्तिकै जान्छन् भन्ने हाम्रो एउटा मन इच्छा आकाङ्क्षा पनि हो। बालन प्रधानमन्त्री भयो भने चाहिँ आनन्द आउँछ हामीलाई हेर्न, गजब रमाइलो हुन्छ। अब कुण्डलीले साथ दिन्छ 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 दिन्छ, इन्द्रले साथ दिइरहेछन् माथिबाट, हामी दिँदैन कुण्डलीले अब। अनि केपी ओलीसँग चाहिँ तपाईँलाई रिस उठ्नुको कारण बालनलाई चलाएर कि कामै नगरेर, त्यो काम न काजको मान्छे हो, उहाँ लगेर तपाईँको अरबौँ पैसा थुपाएर त्यो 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 बिचार बिरिङ खोलाको, त्यो पूर्वमा बिरिङ खोला भन्ने छ नि, त्यो खोलाको एउटा त्यो उता खोलाले बगाएको जमिनतिर एउटा टावर बनाएछ, आँखाले नभ्याउने टावर बनाएछ त्यो हरि लठकले। यस्ता बुद्धि नभएकाहरूले देश चलाउँदैछन्। अब त्यो केसको के काम हो? त्यो 1 अर्ब दिएको थियो भने त म त यहाँ त धेरै ठुलो काम गरिसक्थेँ। ए कस्तो राम्रो काम हुन्थ्यो, अरू टावर हुम्ला जुम्ला जाने बाटो दामी बनाइदिन्थे, 6 लेनको बाटो बनाइदिन्थे र त्यहाँका जडीबुटी, तपाईँको त्यहाँको त्यहाँको शिलाजी, त्यहाँको यार्सा गुम्बा, त्यहाँको त्यहाँ पेट दुख्ने दुखेको पनि औषधि पाउँदो रहेछ, यस्तो जम्मै ठिक हुने औषधिहरू जडीबुटीहरू ल्याएर चाहिँ तपाईँको यहाँ प्रशोधन गर्ने एउटा खोल्थेँ दामी तरिकाले चाहिँ, अनि विदेशमा त्यसको ब्रान्डिङ बनाएर बेचिदिएर चाहिँ करबौँ उताबाट कुम्ल्याउँथेँ म चाहिँ। एउटा सिमेन्टको बनाएको छ चुचुरो के न बनाए जस्तो काम दिँदैन थियो, के काम दियो त्यो भ्यू टावरले? माथि चढेर हेर्दा पानी पानी देखिन्छ अरे, तर त्यो के त्यो काम दिनु, त्यो दमकको पनि राम्रै भूकम्प आएर सट्टै गए पनि त्यो काम ढुक्क हुन्छ बरु, त्यो काम न काजको चिज बना। यिनीहरूसँग भिजनै छैन के, केपी शर्मा ओलीको न त छोरा पालुङ लाग्छ न त छोरीलाई खुवाउनु लाग्छ, उहाँले त जे गरेको छ देशको लागि गरेको छ भन्छ नि त, कसले भन्यो देशको लागि? उहाँका कार्यकर्ता ए धर्म पर्छ ढकालको शिर काटेर चाहिँ जेलमा परेको मान्छे राजनीतिमा पर्यो भनेर हो हल्ला गरे अरे होइन। म चाहिँ के भन्छु भने केपी ओली, शेरबहादुर देवा, प्रचण्ड, आरजु देवा, रवि लामिछाने जस्ता मान्छेहरूलाई बिहार नकटाउन्जेलसम्म यो देश अब बन्दैन। अब फेरि रवि लामिछानेसँग आए जोडिए जोडिए क्या पनि अब जोडिए, म रिसाएको होइन, हामीलाई विश्वास थिएन केही गर्छन् भन्ने थियो नि त, प्रचण्डलाई जेलमा हाल्छन्, ओलीलाई जेलमा हाल्छन्, यिनीहरूले जेलमा हाल्छन् होला भनेर के को, म 15 दिन देशको प्रधानमन्त्री नै म यी सबैलाई हालिदिन्छु, म त्यति तागत गृहमा के को हुँदैन, किन हुँदैन हो फरक? ज्योतिषी प्रधानमन्त्री भएर हुन्छ? सुन्नु न मैले उदाहरण दिँदैछु तपाईँलाई, रवि लामिछाने जति त्यत्रो दिन प्रधानमन्त्री भएको मान्छे, गृहमन्त्री भएको मान्छे केही माखै मारेन ल, म भन्छु अहिले उहाँकै समूहबाट उहाँकै पार्टीबाट मैले कुनै दिन भनिदिएको श्रीमतीका ग्रहले अलिअलि फुरफुर भएर बालेन्द्र हर्कलाई देखेर चाहिँ तपाईँको पार्टी खोलेको रवि लामिछानेले चित्त दुखा दुखाउँ सबैले, मलाई केही आपत्ति भएन, सच्ची न होइन रवि लामिले पनि म सम्मान गर्छु, सच्ची न जरुरी छ अब रवि लामिछाने, अब 2 दिन बाँकी छ होला गृहमन्त्री हुन, ड्याम्डुम आज राति नै सबैलाई जेलमा हालौँ नि त ल, हिम्मत छ भने, साँच्चै नेपाल आमाको छोरो हो भने, भतो वा प्राप्त स्वर्गम जित्तो वा भोक्सेसैमै भन्ने हालिदिने जेलमा, मरियो भने तै पछि स्वर्ग गइन्छ, जित्यो भने राजा हुन्छ भन्ने हिसाबले रवि लामिछाने उठ्नुपर्ने कि, हामीलाई त विश्वास लागेको थियो नि त यिनको, यिनीले नि यसरी खालको बेहोरा देखाउने त मिलेन नि त यो बेहोरा देखाइ त, अनि हो यो हो मेरो कुरो, मैले रविको विरोध गरेको होइन, रविका कार्यकर्ताले मलाई रिपसिप के लेख्लान् होइन, तर मैले भन्न खोजेको के हो भने रवि सच्चिनु जरुरी छ, सच्चिने हो भने सच्चिनु, होइन भनेदेखि पत्रकारमै फर्किनु फेरि। अनि मुकुल ढकालले जे गरिरहेका छन् त्यो ठिक छ रवि लामी, उसलाई चित्त होइन, रवि लामी छाने चाहिँ उसले भनेको ठिक, एक प्रकारले मुकुल ढकालको पनि आवाज ठिक हो, तर उसले अलिकति ज्यादै दिए मुकुल ढकालले, अलिक दिँदा दिँदै ज्यादै दिए, तर रवि लामी छाने भन्ने क्लब होइन नि त रासोपा भनेको, त नेपाली जनतालाई नयाँ विश्वासका साथ केही गर्छन् कि भनेर आएको एउटा पार्टी हो नि त रवि लामिछाने भनेको, त पार्टीगत हिसाबले चाहिँ गर्नुपर्ने एउटा, अब ऊ चाहिँ अब आरजु देवा जस्तै खालको अवस्था आइसक्यो र रवि लामिछानेको मैले विरोध गरेको होइन, सच्चिनु जरुरी छ, 2 दिन समय छ, ड्याम्डुम सबैलाई जेलमा हालेर आफू राजा हुनतिर लाग, रवि लामिछानेलाई सुझाव हो मेरो। अब के छ प्रचण्डका दिन सकिए होइन, अब गए अब विचाराहरूको, अब के हुन्छ, यिनीहरू सब मिलेका छन् भित्र, सब यी तिनटाउका मिलेका छन्, यिनीहरू हामीलाई हाम्रा अगाडि चाहिँ रमिता देखाउँछन्, भित्रीभित्रीहरू सब सेटिङ हो भनेको केपी शर्मा ओली, यिनीहरू सबको सेटिङ हो मैले भनिरहेको छु तपाईँलाई, पुरै सेटिङ हो भनेपछि शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्ड तिनैजनाको मिलोमत्तमा भइरहेछ यहाँ जे भइरहेछ, भित्री सेटिङ सब भइरह, यिनीहरू सब यो देश खानालाई बेच्नलाई आएका हुन्, यिनीहरूले कति दिन खान्छन् हेरौँ न, बालेन युग सुरु भएको छ,
बालन युगले अब तपाईँ त राजालाई भन्दा धेरै बालनलाई मान्न थाल्नुभयो त. त्यो म के भन्छु भने नि, ब्राह्मण भएर ब्राह्मण जस्तो हुनुपर्छ, क्षेत्री भएर क्षेत्री जस्तो हुनुपर्छ, शूद्र भएर शूद्र जस्तो हुनुपर्छ, वैश्य भएर वैश्य जस्तो हुनुपर्छ. क्षेत्रीको छोरोमा दम छैन, राष्ट्र बजाउने हिम्मत छैन भने म त्यो मान्छेलाई राजा मान्दिनँ. राजा हो अब उठ्नुपर्छ सडकमा भनेर मैले बारम्बार भनिरहेको छु. राष्ट्र बचाउ, राजा उठ्दैनन् अरे, धेरै राजावादीले भने उठ्दैनन् अरे, के को नउठ्नु. पृथ्वीनारायण शाहले हात हतियार लिएर चाहिँ तपाईँको राष्ट्र बचाएको होइन, तिनकै रगत होइन राजा ज्ञानेन्द्र. यस्तो देश चाहिँ तपाईँको चाहिँ डुबिराख्दाखेरि अब उठ्नु पर्दैन, हात हतियार सहित लो आऊ नेपाली जनता अब मलाई साथ दिया भन्ने बित्तिकै राजा एकछिन उठे, दस मिनटको लागि बोलिदिने भने भोलिपल्ट गणतन्त्र स्वा हुन्छ. हिम्मत नभएको क्षेत्रीको छोरोमा हिम्मत चाहिन्छ. राष्ट्र बचाउनको लागि क्षेत्रीको छोरोमा हिम्मत भयो भनेदेखि मात्रै राष्ट्र बच्छ. भन्न खोज्नु भएको ज्ञानेन्द्रसँग हिम्मत भएन. हिम्मत हुनु भनेदेखि प्रचण्ड, केपी ओली, शेरबहादुर देवा, बैयार कट्छन्, ज्ञानेन्द्रमा साँच्चै हिम्मत, क्षेत्रीकै हिम्मत थाहा हुनु भने पुर्खा पृथ्वीनारायण शाह राजा महेन्द्रको रगतै हो भने अब ज्ञानेन्द्र उठ्नुपर्छ राष्ट्र बचाउनलाई. अब यो कुरा गरिरहँदाखेरि तपाईँसँग नागरिकता पासपोर्ट दुवै छ, दुइटै छ नि. अब अहिले नयाँ परिचय पत्र, राष्ट्रिय परिचय पत्र बनाउनु भयो? बनाउँदिन. यसको विरोध भइरहेको छ. म पनि कडा विरोधी हो यसको. सिन्दुर पुस्नु पर्ने, टिका टोपी लगाएको चुरा फुटाउनु पर्ने, पोते चुड्याउनु पर्ने, लगाएको ढाका टोपी तपाईँको चाहिँ, तपाईँको चाहिँ हाम्रो पहिचानै सक्ने खालको त्यो परिचय पत्र किन बनाउँछु? कुन परिचय पत्र? तर धेरैले बनायो नि. किन चाहियो? सबै त गर्न चाहियो. मलाई यो बोलिराख्दा अप्ठ्यारो पार्लान्, तर यो नबनाऊ. यो सिन्दुर पुस्ने, यो ढाका टोपी फ्याल्न लगाउने, छोरी मान्छेले लगाएको चाहिँ तपाईँको चाहिँ पोते चुड्याउन लगाउने, चुरा फुटाउन लगाउने, यहाँ लगाएका टिका हुन्छन् क्या छोरी मान्छेले, त्यो टिका पुस्न लगाउने, कानि यो कानको यो हुन्छ, यो के भन्छ यसलाई, कुण्डल, हातको चुरा, हातका औँठी. बिचारा श्रीमानले चाहिँ दुःख गरेर श्रीमतीलाई जग्गेमा सात फन्का घुमाएर ल्याएर लगाइदिएको पोते धरि फुकाल्न लाउने चाहिँ त्यो यी यस्ता फटाहरूले बनाएको परिचय पत्र नै विदेशीको यो सब परिचय हो. विदेशीलाई हाम्रो पहिचान देखाउन नसक्नु भनेको चाहिँ तपाईँको यो परिचय पत्र हुन्छ. नागरिकता भए हामीलाई चल्छ यो दुनियाँ. यो सब बिहारी र बङ्गालीलाई चाहिँ तपाईँको चाहिँ नागरिकता दिएर चाहिँ तपाईँको चाहिँ के गर्न खोजेको हो भने, सांसद भवनभित्र चाहिँ पछि गएर तिनीहरूको बहुमत बनाएर नेपाललाई टुक्र्याउने रणनीति हो. परिचय पत्र बनाउन जरुरी देख्दिनँ मैले. अब यसको विरुद्ध यिनीहरूले जुन नीति ल्यायो त्यो नेपाली जनताले मानिदिनुपर्ने. परिचय पत्र कसैले पनि नबनाऊ यस्तो वाइयात कुराहरू. हाम्रो सिन्दुर पुस्नु, हाम्रो टोपी खोल्नु, हाम्रो चाहिँ गरगना खोल्नु, यो चिज लाउँदैनन् खोल्न भने बनाऊ, लाउँछन् भने नबनाऊ. अब यसको विरुद्धमा लाग्नुपर्छ, अभियान चलाउनुपर्छ भनेर केही अभियन्ताहरू अघि आइरहेका छन्। म पनि यसको विरोधी हो. यसमा यो नेपालको पहिचान सक्नका लागि गरिएको एउटा म नेपालको छोरो हो. नेपाल आमालाई म नेपाल आमा भन्ने एकजना मेरी आमा छिन्, ती आमालाई पटक पटक द्वन गरिरहेको मैले देख्न सकिनँ, सहन सकिनँ र मैले यी आवाजहरू बोल्नै पर्ने भएर बोलेको. अब नेपालीहरू जाग्नुपर्ने जरुरत देखिसकेको छु मैले. जाग्नै पर्छ. नजाग्ने हो भनेदेखि यहाँ भोलि तपाईँको चाहिँ महाकाली बेच्यो, अब कोशी बेच्यो, के बेच्यो, अब हुँदाहुँदै सगरमाथै आदि बेचिसकिएको खबरहरू यहाँ मिडियाबाजी सुनिँदैछ. जोगिन जरुरी देखि छ है. अब सबै जोग्यौँ. अब यो महँगीको बारेमा रिसर्च गर्नुभएको छ कि छैन? उहिले भनिदिएको 81 सालमा त्यो अर्थ एकदम गाह्रो छ, मान्छेलाई धौधौ हुन्छ भनेर मैले पहिले बोलेको कुरोहरू पहिला नै बोल्नु भएको थियो. 81 सालमा नभन्दै त्यस्तै धौधौ भइरहेको अवस्था होइन त. यसरी बुझौँ, सबैजना सचेत बसौँ, धैर्य धारण अप्नाऊँ होइन. देश त नेताले सके हामी चाहिँ जोगिनुपर्ने आवश्यकता छ. व्यक्ति जोगिनु आवश्यक छ होइन. अब यो भनेको शुक्र उदय, बृहस्पति उदय पनि भइसकेको छ. एक प्रकारले नेपालीको लागि त अलिकति अस्तिभन्दा अलिक राम्रो समय पनि त होला नि. अब केही दिन पछाडि आउँछ, म आउँछु फेरि बनाइदिन्छु. अप्ठ्यारो पारेनन् कसैले भने म आउँला फेरि. अनि रातो पुलमा चाहिँ के हुनुहुन्छ तपाईँ त? के छ बाढी पहिरो कति भएको छ रात? त्यहाँ रातो पुलमा के बाढी पहिरो आउनु र होइन, पानी भरिन्थ्यो बेला. योपालि त्यति भरिया देखाएको छुइनँ पोहोरको जस्तो, तर भरिन्छ, बिस्तारै आउन बाँकी छ. तपाईँले भेट्नेहरू कतिको आइराख्नु भएको छ? वाट्सएपमा चाहिँ मैले विदेशको मात्रै फोन उठाउँछु. मैले बारम्बार पहिलेदेखि नै भनेको, नेपाली कसैले फोन नगर्नु, नम्बरमा गर्नु, आउनु, हेर्नु, जानु, मैले यही भन्छु होइन. नियम अलिक कडा छ अहिले हाम्रोमा, नियमलाई मान्नुपर्छ बारम्बार भने. 5 विधि सिकाउँदा 5 गर्नुहोस्. 5 विधि गरेर सिकाएपछि भएन भने हाम्रो जिम्मेवारी भयो,
गर्नु नि भएन, घरमा बसेर हामीले सिकाएको काम भएन नि, यो गुरुले बोल्ने मात्रै हुन्, गरेको भएन भनेर नभुक्नुहोस्। म त यही भनिदिन्छु, मैले सिकाएर मैले गरिदिएको मिहिनेतसँग गरेका मान्छेहरू सबैलाई राम्रो भएको छ। गर्न चाहिँ नगर्न नि, यो गुरुले गर्दैन भनेर चाहिँ नगर्नु, सबैलाई यही भन्छु। कुरा क्लियर छ होइन? अब हामी कुराकानी के गरौँ भन्दाखेरि गुरुजी, मलाई सोध्न मन लागेको कुराहरू त धेरै थियो। अहिले यहाँ दचार मचार भइरहेछ क्वेसनहरू होइन, तपाईँलाई धेरैले धेरै कुरा सोधी माग्नुहुन्छ। कतिले राशिफल गुरुजीकोबाट राशिफल पनि चाहियो भन्नुहुन्छ, अब त्यो समय तपाईँले मिलाउँदै हुनुहुन्छ त्यसको लागि होइन? अब राशिफल भन्ने गुरुजीहरू कति धेरै हुनुहुन्छ होइन, अनि उहाँहरू पनि हुँदाहुँदै म किन आइराख्नु, म त सचेत बनाइदिने त हो होइन। यो समयमा यस्तो हुँदैछ, जोगिनु पर्यो, आमा बुवा दिदी बहिनी दाजुभाइ सबै जोगिनु भनेर मैले बारम्बार भन्ने कुरो त हो। अब श्रावण महिना पनि आउँदैछ, के श्रावण विशेष आउँछ तपाईँबाट? के आउँछ? हाम्रो भण्डारा चल्छ पशुपतिमा, तपाईँको चाहिँ अब कहिले भण्डारा गराउन चाहनुहुन्छ भने अहिले नै आफ्नो कुल पितृहरूको नाममा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो साउनको सोमबार, सोमबार जतिबाट पनि सोमबार हुन्छ, हलुवा पुरी सब्जी के बाँड्छौँ हामी त्यहाँ। यसपालि व्रत बस्नेलाई कस्तो छ? राम्रो छ, राम्रो बस्दा हुन्छ, नराम्रो हुँदैन। भगवान् शिवजीको व्रत बस्न आनन्द सबैले, जुनै राशि जुनै उसलाई पनि बस्नु बस्नु आनन्दले बस्नु, केही हुँदैन व्रत बस्न। व्रत भगवान् शिवजीको आराधना गर्न कसैलाई केही हुँदैन। अब हाम्रो देशमा चाहिँ अब विभिन्न कुराहरू आउने गर्छ होइन, सगरमाथामा पनि नेटवर्क आएन के भन्छन्, अस्ति केही भिडियोहरू पनि हेरिरहेको थिएँ मैले सगरमाथामा, त्यो सगरमाथा चढ्न जानेको पनि छुट्टै खेल हुँदो रहेछ है त्यहाँ, कति धेरै त्यहाँ त धेरै ठुलो राजनीति छ भन्ने मैले बुझेँ, हेऱ्यौँ हामीले पनि, तर भिडियो हेरिरहँदा मन चाहिँ दुखो। मैले त पहिलेदेखि नै भनेको, टनकपुर बेचे, टिकापुर बेचे, मेची बेचे, कोशी बेचे, महाकाली बेचे, सबै बेचे, कथम कदाचित सगरमाथा अहिले हामीले के गरे हामी थाहा छैन। बेचे भने त बर्बाद हुन्छ नि, बेचेको भनेर एक दुईवटा भिडियो एक दुईवटा सुनेको छौँ हामीले कता कता, भोलि सगरमाथा नि बेच्यो भने त बर्बाद हुन्छ। त्यही भएर जाग्नु जरुरी छ क्या, अब नेपाली जान्छ चुपचाप बस्ने अब होइन, अब उहाँहरू त हुँदा हुँदै गिरीबन्धु त बेचे भने होइन, अनि यिनीहरूले छोड्छन् जग्गा जमिन, कुरा त्यस्तो आयो, खोलाका ती किनारका जग्गा जमिन बेचे, कहाँ कहाँ के बेचे बेचे। अब बेच्ने कुरा पनि छ, अब सचेत रहन आवश्यक छ, कति रहने केमा रहने भन्ने पनि हुन्छ, व्यक्तिगत रूपमै मान्छे पुरा इरिटेट भइरहेको छ होइन। अनि अर्को कुरा नि गुरुजी, अब के छ, रिसर्च गर्नुभयो कि भएन? अब त प्रधानमन्त्रीको बारेमा पनि निकै अघि बढिरहेको होला, सम्भावना कसको बलियो छ? 139 दिनको तपाईँको शनि बक्रीको कारणले गर्दाखेरि कुम्भ राशिबाट शनि बक्री भएको शेरबहादुर देवाको चाहिँ अलिकति ज्यादा अवस्थाहरू आउन सक्ने सम्भावना पनि छन्, शनि बक्री भएको कारणले, किनकि होइन केपी ओलीको पनि छन्, दुइटै शनि हुन्, दुइटै 50-50% दिएको छु मैले, 50-50% दिएको छु, त्यही त दुइटै 50-50 दिएको छु, जे पनि हुनसक्छ, शेरबहादुर देवा पनि हुन सक्ने सम्भावना ज्यादा, भित्री खेल अब इन्डियाले अमेरिकाले कसलाई बनाउने हो, यो ग्रहलाई त अहिले नेपालमा लागु नै हुन छोड्यो गरे नेताहरूलाई त, तर ग्रहले जित्नु पर्ने, अब ग्रहले जितेर त यो लथालिङ्ग भइरहेको छ, सबै बर्बाद भइरहेको छ। अहिले सन्ध्या राम्रो बलियो त ज्ञानेन्द्रको हेर्नु, कुण्डली राजा ज्ञानेन्द्रको अस्ति 22-23 गतेदेखि सुरु भयो, त्यसमध्ये पनि अहिले अलिकति शनि चाहिँ कुम्भ राशिबाटै बक्री हुने अवस्था भएको कारणले गर्दा तपाईँको शेरबहादुर देवा पनि केही न केही राम्रै छन्, नराम्रो होइनन्, केपी ओलीको केही 5% जति राम्रो ज्यादा हो। अब यहाँनिर को हुन्छन् भन्ने कुरो चाहिँ अब इन्डियालाई थाहा होला, अमेरिकालाई थाहा होला, ज्योतिष विज्ञानलाई थाहा हुँदा हुँदै पनि कहिले काहीँ यिनीहरूको भित्री षड्यन्त्रले चाहिँ तपाईँको बिगार्छ, ग्रहदशा नै फेल गराइदिने है सेटिङले, अनि तपाईँको चाहिँ सेयर बजार चाहिँ भित्रै राजनीति घुसाएर सकेन नि, त्यस्तै त हो नि यहाँ कुरा, के अनि हो त्यो हो नि त तरिका, यिनीहरूको त केही जानिँदैन, यिनीहरू त भरोसा नभएका हुन्। अनि ठिक छ, अब यो विविध कुराहरू छन्, ठिक छ त, बाहिरमा वार्ता गर्दै गरौँ ल, जय मारुद्र।